सम्पूर्ण सम्पूर्ण आदरणीय मनहरूमा हार्दिक नमन। म दुर्गा थापा मगर बुटोलबाट आज पनि यहाँहरूको माझमा एउटा मन्दक्रान्त छन्दको कविता लिएर उपस्थित भएकी छु। यो कविताको रचनाकार हुनुहुन्छ आदरणीय कविवर चितवनका घनश्याम रेग्मीज्यू। कविताको शीर्षक छ परविधि र बुढ्यौली। उहाँको शब्द रचना अनि मेरो वाचन यहाँहरूलाई के कस्तो लाग्छ? भिडियो अन्तिमसम्म हेरेर जस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने मिठो आशामा छु। अनि हजुरहरूलाई यस्तै यस्तै कविताहरू सुन्न र हेर्न मन छ भने हाम्रो यो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। स्वीकार्नुहोला कविता यसरी सुरु हुन्छ। हाम्रो पुस्ता कठिन दुःखमा हेर पर्दै रहेका बुढ्यौलीका दुःख नभुमरी भित्र नाच्दै रहेका आफ्नै बासा पनि शिवहरे जाल खाना बनेका कसले बुझला कठिन पलाई वृद्ध साथै बितेका कसले बुझला कठिन पलाई वृद्ध साथै बितेका हाम्रो पुस्ता प्रविधि युगको गर्न जान्दैन योग मैले भोगे कति कठिनता त्यो नजानी प्रयोग मेरा जस्तै अधिक दुखयो भोग्छ यो वृद्ध पुस्ता बिस्तारै महब सब कुरा भुल्छु मेरा कथाका बिस्तारै महब सब कुरा खोल्छु मेरा कथाका भान्सा गर्ने नव चलन यो ग्यास चुलो म बालौ जल्ने हो वा मन मन निकै लाग्छ शङ्का न बालौ तातो पानी अलिकति पियौँ के छ सामान कहाँ चाँजो पाँचो रख धरनको खै कुनै छैन थाहा चाँजो पाँचो रख धरनको खै कुनै छैन थाहा बत्ती बिगरे चिमर बिजुली बल्ब फेर नै छ गाह्रो अगलामा छन् सबतिर यिनै फुल्दरै पुग्न गाह्रो खाली टङ्के अब सब भयो के गरी चढ्छ पानी पानी भर्ने कुन बटन हो लौ सिकाओ त नानी पानी भर्ने कुन बटन हो लौ सिकाओ त नानी नुहाउ लाग्ने हर दिन बिहानै उठी शौच साथ तातो पानी अलिकति कसैले दिए हुन्छ लाख जाडो कस्तो लुग लुग हुने यो चिसो ठन्ड पानी तातो गर्ने सरल तरिका के छ होला नानी तातो गर्ने सरल तरिका के छ होला नानी तातो गर्ने सरल तरिका के छ होला नानी हस्त धन्यवाद